तपाईहरुमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई दिनुहोस्। म त्यस कारणले लडिरहेको छु, जित्न हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने राष्ट्रपालाई कसैले पनि हराउन सक्दैन, म यो कुरामा निश्चित हुन अनुरोध गर्न चाहन्छु। हामीलाई डेढ वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए, र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन। राष्ट्रपाल परिवारको विभिन्न तह र तब्कामा विभिन्न पदीय जिम्मेवारीमा रही आज यो ऐतिहासिक राष्ट्रिय भेलामा उपस्थित रहनुभएका तमाम राष्ट्रपा परिवारका सदस्यहरूलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। जय देश, जय घन्टी। उपस्थित आदरणीय साथीहरू, यो यात्रा अत्यन्तै सम्झन लायकको यात्रा छ। लगभग दुई वर्षको यो यात्रामा अनेकौँ घटनाहरू भए, अनेकौँ घुम्तीहरू आए, अनेकौँ मोडहरू आए, जसको साक्षी नेपाली राजनीतिको इतिहास छ, विश्व यसलाई हेरिरहेको छ, र हामी त यो परिवारका सदस्य भएर अझ नजिकबाट हेरिरहेका छौँ। कुनै बेला थियो हामीले हाम्रो अभियान सुरु गर्दा, हामी विभिन्न ठाउँमा जाँदा आम सर्वसाधारणबाट हाम्रा भेलाहरूमा आमन्त्रण गर्दाखेरि हामी आम सर्वसाधारणबाट लगभग यसरी जुट्ने गर्थ्यौँ। तर आज राष्ट्रपा परिवारको जिम्मेवारीमा रहेका घन्टी मित्रहरू, सम्पूर्ण साथीहरू लिने यो हल खचाखच भएको छ। यसले देखाउँछ कि राष्ट्रपा फैलदो छ, बढ्दो छ, हुर्कदो छ। प्रिय साथीहरू, हामी सबै परिवर्तन चाहने मानिसहरू हौँ। हिमलुक परिवर्तन भइदिएको भए हामी आफ्नो काम, आफ्नो पेसा, व्यवसाय या विभिन्न राजनीतिक दलप्रति आस्थावान रही या सामान्य मतदाता भई आफ्नो जीवन चलाउनका लागि तत्पर हुन सक्थ्यौँ। तर परिस्थितिले त्यसो भनेन, देशको अवस्थाले त्यसो भनेन, हामी चुपचाप आफ्ना ठाउँमा बस्नलाई त्यो सुविधा हामीले प्राप्त गर्न सकेनौँ। र हामीले प्राप्त गरेको व्यवस्थालाई सदुपयोग गरेर यो यात्रामा शान्तिपूर्ण विद्रोह गर्ने निधो गऱ्यौँ। आजको यस ऐतिहासिक घडीमा परिवर्तनको यो युगसम्म ल्याइ पुर्याउनको निमित्त विभिन्न समयमा आफ्नो प्राणको आहुति दिएर मुलुकलाई यो अवस्थामा ल्याउनु हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म श्रद्धासुमन अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, परिवर्तन यसै आउँदैन, कसै न कसैले काहीँ न काहीँ कतै न कतै ठुलो त्याग र बलिदानी दिएको छ। हामी त्यो बलिदानीको अवमूल्यन गर्नका लागि आएका होइनौँ, हामी त्यो बलिदानीको, त्यो त्यागको, त्यो समर्पणको सम्मान गर्न चाहन्छौँ। हाम्रो भनाइ यति मात्र हो कि जुन ढङ्गले, जुन त्याग, तपस्या र बलिदानीबाट परिवर्तन प्राप्त भयो, व्यवस्था बदलियो, नागरिकको अवस्था बदलिन सकेन। त्यस कारणले हाम्रो हस्तक्षेप नागरिकको अवस्था बदल्नको लागि हो। हामी अरूप्रति लक्षित भएर परिवर्तनका लागि होमिएका जति पनि अग्रज नेतागणहरू हुनुहुन्छ, उहाँहरूको मानवर्धनका लागि आएका होइनौँ। हो, उहाँहरूबाट भएका गलत क्रियाकलाप, इतिहासका विभिन्न कालखण्डमा भएका विभिन्न किसिमका गलत क्रियाकलापको हामी खुलेर डटेर घन्टी बजाएर विरोध गर्छौँ, यो कुरा पक्का हो। तर परिवर्तनका लागि सिङ्गो जीवन अर्पण गरेका ती तमाम सपुतहरूप्रति हामी उहाँको मानमर्दन गर्न चाहँदैनौँ। हामीले यो कुरालाई पटक पटक भन्दै आएका छौँ। आज हामी यस्तो मोडमा उभिएका छौँ, छोटो समयमा राजनीतिक पार्टीको जीवनमा हुनुपर्ने नहुनुपर्ने सबै घटनाक्रमहरूको चाङमाथि आज उभिएर हामी बसेका छौँ। मलाई थाहा छ यो यात्रामा हामीले अनेकौँ भोग्नु पर्यो। जन्मदेखि आजसम्म हामीलाई कुनै न कुनै अप्ठ्याराहरूले, कुनै न कुनै समस्याहरूले छोडेको छैन। तर ती समस्याहरूमा हाम्रो केही पनि भूमिका छैन, बस हाम्रो आगमन नै अरूका लागि समस्या भयो त हामी के गर्नु। र म आज यहाँ उभिएर भन्न चाहन्छु,
यो समस्या त हुन्छ नै हुन्छ, तबसम्म हुन्छ जबसम्म रासुपाले आफ्नो नेतृत्वको सरकार बनाउँदैन, जबसम्म बहुमत प्राप्त गरेर या दुई तिहाई प्राप्त गरेर रासुपाले देश हाँक्दैन तबसम्म यी समस्या त आइ नै रहन्छ। हामी सानो लडाइँका लागि यहाँ जम्मा भएका होइनौँ, हाम्रा अपेक्षाहरू धेरै छन्, नागरिकका अपेक्षाहरू धेरै छन्, त्यस कारणले हाम्रो लडाइँ पनि ठुलो छ, हाम्रा सपनाहरू ठुला छन्, हामीले चाल्ने कदम पनि ठुलै हुन्छ र हामी माथिको प्रहार र आक्रमण पनि त्यही अनुसार ठुलै हुन्छ। साथी हो, आज यो हलमा तपाईँहरू सबैलाई तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। उपस्थित साथीहरू, यो यात्राका क्रममा यो भेलासम्म आइपुग्दा सातै प्रदेशको विभिन्न कार्यक्रमहरू आयोजना भयो, हामीले क्लोज क्याम्पहरू गऱ्यौँ, छवटा विषयहरूमा ग्रुपमा बसेर हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ, पार्टीको नीति विचार, पार्टीको सङ्गठन, पार्टीको आगामी स्वरूप कस्तो रहने, पार्टीको अवस्था कस्तो रहने, कुन ढङ्गले हामी अगाडि बढ्ने, शासकीय स्वरूपमा हाम्रो अवधारणा के हो, यी लगायतका कयौँ विषयहरूमा हामीले छलफल गऱ्यौँ, सामूहिक छलफल गऱ्यौँ र त्यो छलफल पछाडि म आफै सातै प्रदेशको यात्रामा निस्किएँ र त्यहाँ पनि सम्पूर्ण साथीहरूको जिज्ञासा प्रश्नहरूको जवाफ दिएर त्यसका सबै सल्लाह र सुझावहरूलाई सङ्कलन गरेर हामी यहाँ आयौँ र आज यो भेलाले ती सम्पूर्ण सल्लाह सुझावहरूलाई एक ठाउँमा ल्याएर राखेर यसलाई अनुमोदन गर्ने मोडमा हामी उभिएका छौँ। यहाँ आइपुग्दा कहिलेकाहीँ हामीलाई भनिएको छ कि रासोपा खस्कियो, रासोपाको क्रेज पनि गयो, अलिकति पहिला जस्तो छैन भनेर काहीँ कतै भनिएको र हामीलाई पनि हो कि जस्तो लागेको यो अवस्थामा हामी उभिएका छौँ। म साथीहरूलाई एउटा कुरा स्पष्ट पार्न चाहन्छु, साथीहरू यो यात्रा सुरु गर्दाखेरि हामीले भनेका थियौँ यो सजिलो यात्रा होइन, सजिलो यात्रा भइदिएको भए जो कोहीले पनि यात्रा गर्थ्यो त्यसका लागि घन्टी मित्रहरू चाहिने थिएन, जसले पनि गर्थ्यो सजिलो यात्रा होइन। र यो मोडसम्म आइपुग्दाखेरि भनिएको छ ओहो खस्कियो रासोपा, गयो रासोपा, ढल्यो रासोपा, पहिलाको जस्तो छैन रासोपा भन्ने भाष्य जुन सृजना गर्न खोजिएको छ, म त्यसलाई जस्ताको तस्तै बढाएर चढाएर होइन जस्ताको तस्तै तपाईँहरूलाई उल्लेख गर्ने अनुमति चाहन्छु। प्रिय साथीहरू, एउटा राजनीतिक दल पाँच महिना चुनावको पाँच महिना अगाडि खडा हुन्छ, होनहार उम्मेदवारहरू लिएर जान्छ, त्यो राष्ट्रको चौथो शक्ति हुन्छ, 21 होनहार सांसदहरू संसदमा गर्जिन्छन्, नीति नियम दफा दफामा अध्ययन गरेर तथ्याङ्कमा टेकेर सिङ्गो देशको ध्यान आकर्षित गर्छन् अनि सिङ्गो देश ती साथीहरूको कामको चर्चामा बिताउँछ, तिनै साथीहरूको विषयमा चर्चा चल्छ, वर्षौँदेखि सदनमा रहेका भन्दा भर्खरै आएका दलका बारेमा चर्चा चल्छ, त्यो साथ त्यो पार्टी महत्त्वपूर्ण मन्त्रालय लिएर सरकारमा प्रवेश गर्छ, सरकारमा गएर विभिन्न कामहरू गर्न थाल्छ, ती कामहरू गर्दै जाने क्रममा दुई राजनीतिक दलहरू न कुनै भूकम्प, न कुनै महामारी, न कुनै आक्रमण, न कुनै पनि किसिमको थ्रेट, न कुनै किसिमको आन्दोलन रातारात मिल्छन् भने सम्झिनुहोस् रासपा सकिएको होइन, रासपाले सकाउँछ। कयौँ साथीहरू हारेको जस्तो गर्नुहुन्छ, म भन्छु कसले भन्यो तपाईँलाई हार्यो भनेर, कसैले भनिदियो कि हामी हार्यौँ भनेर र तपाईँलाई लाग्यो हामी हार्यौँ? साथी हो, युद्ध त हामीले लडेकै छैनौँ, युद्धै नलडिकन हार्यो भन्दैमा हारेको भन्ने मान्नुहुन्छ तपाईँहरू? लडेका छैनौँ। 79 चुनाव के त भन्नु होला, 79 चुनाव त हामीले 84 चुनाव लड्नका लागि दिएको निम्तो कार्ड हो, लडाइँ त बल्ल सुरु हुँदैछ र यो लडाइँमा हामीलाई हार्ने छुट छैन र हामीले गर्ने यो लडाइँ यहाँ कोही टुक्रो हुनु पर्दैन, कसैको सिन्दो पुछिने छैन, कोही अङ्गभङ्ग हुने छैन र हामीले भन्यौँ कसैको रगतको थोपो पनि छुने छैन, बस एउटा शान्त विद्रोह गर्न चाहन्छु। म इतिहासको कालखण्डमा भएका ती जति पनि गतिविधिहरू छन् तिनको अवमूल्यन गर्न चाहन्न, त्यो त्यतिखेरको आवश्यकता थियो, त्यसको आफ्नो व्याख्या होला, आफ्नो विश्लेषण होला, हामी हाम्रो कुरा गर्छौँ, हामी निलो क्रान्ति गर्छौँ, हामी शान्त विद्रोह गर्छौँ र मतपत्रका माध्यमबाट देश परिवर्तन गर्छौँ, यही हो हाम्रो कमिटमेन्ट। उपस्थित साथीहरू, यहाँसम्म आइपुग्दा हामीले धेरै कुराहरू यहाँ समक्ष अभिव्यक्त गरिसकेका छौँ, भन्नुपर्ने कुराहरू भन्दा गर्नुपर्ने कुराहरू अलि धेरै नै छन्। मैले राजनीतिक प्रतिवेदन मार्फत धेरै कुराहरू राख्ने कोसिस गरेको छु, राजनीतिक प्रतिवेदन र अन्य प्रतिवेदनहरूले यी कुराहरूलाई स्पष्ट पार्छ होला। आज यस्तो मोडमा हामी आएर उभिएका छौँ कि पार्टीको स्थापनादेखि आजसम्म काहीँ न काहीँ कतै न कतै कुनै न कुनै मुद्दा मामिला र झमेलाहरूले हामीलाई छोडेको छैन र नयाँ कयौँ साथीहरू पहिलोपटक राजनीतिक दलमा
र केही साथीहरू अन्य राजनीतिक दलबाट हाम्रो दलमा आफ्नो भविष्य देखेर आउनुभएका त्यस्ता साथीहरू हामी जोडिएका छौँ र हामीलाई यी सम्पूर्ण वाद विवादहरूले कहिलेकाहीँ अत्याउन पनि सक्छ, हामी अत्तालिन पनि सक्छौँ। म भन्छु नअत्तालिनुहोस्, केही पनि हामीलाई हामी जुन यात्रामा हिँडेका छौँ त्यो यात्रा तय गर्दा आउने यी बाधा व्यवधानहरूबाट हामी कहीँ विमुख हुन सक्दैनौँ। हामीले सोचेर सम्झेर बुझेर यो देशको परिवर्तनका लागि यी सबै समस्यासँग लड्छौँ भनेर आँट गरेर साहस गरेर यो यात्रा हिँडेको हो। त्यसकारणले यस्ता कुराहरूबाट हामी आत्तिने तर्सिनुपर्ने कुनै पनि आवश्यकता छैन, यो स्वाभाविक हो। राजनीतिमा यी सबै कुराहरू हुने रहेछन्, यसको आकलन हामीले हिजै गर्नुपर्थ्यो, गरेको छैनौँ भने अब गर्नुपर्छ। कि अबको यात्रा अत्यन्त कठिन हुनेछ, किनकि हामीले चाहेको उपलब्धि ठुलै उपलब्धि छ। मुलुकको परिवर्तन सजिलै हुन सक्दैन। हरेक कालखण्डमा राजनीतिक दल र नेतृत्वले आफ्नो किसिमका मूल्य त्यसका लागि तिरेका छन्, त्यसका लागि आफ्नो किसिमका त्याग गरेका छन्। हामीले अहिले गर्ने त्याग भनेको त्यही हो। यो देश कुनै बेला कसैले गोलीसँग नडराएर जोगाएको, यो देशको लोकतन्त्र, यो देशको प्रजातन्त्रका लागि मानिसहरू गोली खान डराएनन् भने हामी गाली खान किन डराउने? कहीँ पनि हामी आफ्नुपर्ने आवश्यकता छैन। यसबीचमा हामीमाथि, अझ विशेष गरेर ममाथि धेरै आरोपहरू लागे। हिजो भर्खरै संसदीय छानबिन समितिले आफ्नो रिपोर्ट बुझायो, आफ्नो रिपोर्ट बुझायो र त्यसमा स्पष्टसँग मूल आरोपका बारेमा स्पष्टसँग भन्यो, तर मानिसलाई चित्त बुझेन। किनकि उनीहरू त हामीलाई डेढ वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरकार छैन, एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको, यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन भनिएको, तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ। हामीलाई केही आपत्ति छैन, तर मेरो चिन्ता छ। म केही संसारकर्मी मित्रहरूलाई आज यस भेलाबाट अपिल गर्न चाहन्छु, यो देशको पत्रकारितालाई जोगाउनुहोस्, मलाई नङ्ग्याउने न्यूमा तपाईँहरू ननाङ्गिनुहोस्, म यति मात्र भन्न चाहन्छु। आदरणीय साथी, हाम्रो यात्रा अलि बेग्लै किसिमको छ, हामी विशेष परिस्थितिबीच यहाँ आएका हौँ। हामीलाई केही समय हेर्न दिनुहोस्, काम गर्न दिनुहोस्, धेरै अल्झनमा नपार्नुहोस् भनेर मैले बारम्बार भन्दै पनि आएको हो। किनकि जुन ढङ्गले राजनीतिक दलहरू आजसम्म सृजना भए, ती दलहरूले के कस्ता गरे, त्यसको गतिविधि हामीले हेऱ्यौँ, हामीले हेऱ्यौँ। 70 वर्षसम्म देश कहाँ पुग्यो हामीले हेऱ्यौँ, पछिल्लो 34 वर्षसम्म देश कहाँ पुग्यो हामीले हेऱ्यौँ। अहिले ठुला दलहरू मिलेर सरकार बनाएका छन्, हामी अझै पनि हेर्छौँ। मैले भनेको छु, हाम्रो आवश्यकता नै नपर्ने गरी दुई तिहाईको सरकारले काम गरिदियोस्, हाम्रो लागि केही पनि चाहिँदैन, यस्तो काम गरिदियोस् कि नयाँ दलहरूको आवश्यकता पनि नहोस्, नयाँ मान्छेहरूको आवश्यकता पनि नहोस्। सरकारसँग दुई तिहाई छ, सरकारले त्यो काम गरोस्। तर दुई तिहाई छ भन्दैमा दायाँ बायाँ हेर्ने, नयाँहरूको मानमर्दन गर्ने, यता फसाउन सकिन्छ कि उता लडाउन सकिन्छ कि भनेर षड्यन्त्र गर्यो भने रासोमा चोट लाग्दैन। म यो कुरा चेतावनीका साथ भन्न चाहन्छु। प्रिय साथीहरू, निरन्तरको आक्रमणबाट पार्टीलाई र आफूलाई जोगाउने अभिभारा मैले बोकेको छु, तर यो अभिभारालाई तपाईँले गर्नुभएको निस्वार्थ र निस्वार्थ साथका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो माया र यो विश्वास तपाईँले दिनुभएको छ र तपाईँको यो विश्वासको आधारमा हामी केन्द्रमा बसेर विशेष गरेर म यो लडाइँ लडिरहेको छु। मलाई जित र हारको पर्वाह छैन साथी हो, म जित्न त्यो जित्ने उत्साह या हार्ने डरले लडिरहेको छैन। एकपछि अर्को आक्रमण, एकपछि अर्को प्रहार, नदुख्ने त होइन साथी हो, दुख्छ मलाई पनि। निरन्तरको प्रहारले म लौलहान भएको छु, छाती चिया चिया भएको छ, गाडिएको छ तिर, देखिरहेको छु, बगिरहेको छ रगत, मलाई थाहा छ, पीडा छ, घाउ छ, थाहा छ। त्यही घाउमाथि फेरि अन्य प्रहारहरू आउँछन्, मलाई थाहा छ। तर ढल्ने छुट छैन, लड्ने छुट छैन साथी हो, किनकि हामीले असार 7 2079 एउटा सपना देखेका छौँ,
त्यो सपना हामीले आफ्नो व्यक्तिगत जीवनका लागि देखेका होइनौँ, यो देशको जीवनका लागि देखेका हौँ, यो समाजको जीवनका लागि देखेका हौँ। आफ्नो पीरमा रुने फुर्सद कुनै दिन निकाल्नुहोला, तर अहिले यो देशको पीर र यो देशको पीडालाई मलम लगाउने प्रतिबद्धतासहित हामी यो यात्रामा हिँडेका हौँ। यस्तो होइन कि मलाई दुख्दैन, दुख्छ, तर त्यो दुखाइ र पीडा सबै सहेर पनि हामी यो देशको साझा सपना पुरा गर्छौँ भनेर हिँडेका छौँ र त्यसमा पुरा गर्ने छाड्छौँ। धेरै लागेको छ, अझै पनि केही ठाउँहरू छन्, यसलाई कुनै न कुनै ठाउँबाट लडाउन सकिन्छ। यसलाई लडाएपछि राजसभा लड्छ, राजसभा लडिसकेपछि त हाम्रो बाटो क्लियर हुन्छ भन्ने धेरैलाई लागेको छ होला। राजसभा लडाउनको लागि षड्यन्त्र गर्न पर्दैन, चुनावमा लडे पुग्छ, चुनावबाट बाहेक राजसभालाई कहीँबाट पनि हराउन सकिँदैन। प्रिय साथीहरू, राजसभामा व्यक्ति रहेन, राजसभा एउटा अभियान रह्यो, एउटा व्यक्तिबाट यो एउटा ठुलो समूहमा प्रवेश गरिसकेको छ। रवि लामिछानेलाई ढाल्न सजिलो होला, तर नेपालको मतपत्रबाट घन्टी अब कसैले पनि निकाल्न सक्दैन। यही हो हाम्रो प्रतिबद्ध। आफ्नो पीर, आफ्नो चिन्ता एकातिर छ, तर हामीले सामूहिक प्रतिबद्धता गरेका छौँ र यो यात्रालाई अगाडि बढाएका छौँ। कोही काहीँ कतै पनि चिन्तित हुनुपर्ने अवस्था छैन, पार्टी आफ्नो ढङ्गले अगाडि बढेको छ। मैले प्रदेशका विभिन्न बैठकहरूमा भनेको कुरा म आज यहाँ रिपिट गर्न चाहन्छु साथीहरूको अगाडि। प्रिय साथीहरू, तपाईँहरूको माया र विश्वासले राजसभा रोगी यो गाडीको ड्राइभिङ सिटमा म बसेको छु असार सातदेखि। यो ड्राइभिङ सिटमा बस्दा मैले इन्धन र इन्जिन राम्रोसँग चेक गरेको छु, गाडीको कन्डिसन राम्रोसँग चेक गरेको छु। बाटोहरू अप्ठ्यारो छन्, भिर छ, पाखा छ, हिलो छ, धुलो छ, तगारोहरू छन्, ढुङ्गा खस्छ, पहिरो जान्छ। बाटो मेरो बसेको कुरा होइन, तर विवेकलाई सही ढङ्गले प्रयोग गरेर म ड्राइभिङ सिटमा बसेको छु। गाडीलाई गन्तव्यसम्म पुर्याउने जिम्मा लिएको छु। यो यात्राको बिचमा घुम्ती र मोडमा कुन यात्री चढ्छ, को यात्री ओर्लन्छ, मलाई फर्केर हेर्न मन होला। अहिले हामी फर्केर हेर्न सक्दैनौँ। चढ्नेहरूलाई स्वागत छ, झर्नेहरूलाई धन्यवाद छ, तर गाडी त अगाडि बढ्छ साथी हो। यो गाडी त अगाडि बढ्छ। मैले सबै प्रदेशका साथीहरूका जाँदाखेरि यो कुरा निरन्तर रूपमा भन्दै आएको छु। त्यसैले कुनै पनि चिन्ता लिनुपर्ने आवश्यकता छैन। यो आशा र निराशाको खेल होइन, यहाँ आशाको कुरा छैन। मैले अघि भन्दै थिएँ यो जित र हारको कुरा होइन र आशा र निराशाको कुरा होइन। पहिलो कुरा यो जित र हारको कुरा होइन, दोस्रो कुरा यो आशा र निराशाको कुरा होइन। आशा र निराशामा त साथीहरू हामी एकै दिन आशावादी हुन्छौँ, अर्को दिन फेरि निराश हुन्छौँ। एउटाले के लेखिदिन्छ हामी फेरि निराश हुन्छौँ, अर्को दिन फेरि हामी केही भन्छौँ फेरि हामी उत्साही हुन्छौँ। एउटाले गाली गलोज गर्छ हामी निराश हुन्छौँ, हामी जवाब दिन्छौँ फेरि आशावादी हुन्छौँ। यो आशा र निराशाको कुरा होइन, यो कमिटमेन्टको कुरा हो साथी हो, प्रतिबद्धताको कुरा हो। आशा त आउँछ जान्छ, निराशा पनि आउँछ जान्छ, तर प्रतिबद्धताबाट हट्न पाइँदैन, अगाडि बढ्नै पर्छ। तबसम्म अगाडि बढ्नुपर्छ जबसम्म राजसभाले दुई तिहाईको सरकार ल्याउँदैन। यो आशा र निराशाको कुरा होइन, यो प्रतिबद्धताको कुरा हो साथीहरू। यो जित र हारको पनि कुरा होइन, यी सबै लडाइँहरू लड्दा पार्टी खोलेको दिनदेखि पार्टीको चिन्ह, पार्टीको नामदेखि निरन्तर सहकारीसम्मको विषयमा आउँदाखेरि निरन्तर लडिरहँदा जित र हारको कुरा नै होइन। न म जित्ने अभिप्रायले लडिरहेको छु, न म हार्ने डरले लडिरहेको छु। म त यसकारण लडिरहेको छु कि तपाईँहरूमध्ये जो कोहीलाई पनि भोलि मलाई जस्तै प्रहार हुँदा भन्न सक्नुहोस् कि हाम्रो रवि दाईलाई यसरी आक्रमण गर्दा पनि ऊ ढलेन, ऊ निराश भएन, ऊ रोएन, ऊ लडेन, उसले शिर झुकाएन, उसले आँखा लुकाएन, ऊ लुकेर हिँडेन, भागेर हिँडेन, छाती तन्काएर हिँड्यो। त्यस कारणले मैले लड्नुपर्छ, मैले हार्नु हुँदैन, म उठ्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई दिनुहोस्। म त्यस कारणले लडिरहेको छु, जित्न हार्न म लडिरहेको छैन साथी हो। यति प्रेरणा तपाईँले लिन सक्नुभयो भने राजसभालाई कसैले पनि हराउन सक्दैन, म यो कुरामा निश्चित हुन अनुरोध गर्न चाहन्छु। प्रहार त निरन्तर आउनेछ, निरन्तर आउनेछ। हामी कति बलियो छौँ त्यसमा निर्भर गर्छ साथी हो, हामी कति बलियो छौँ। बाहिरबाट हुने आक्रमणसँग मलाई कुनै पनि पीर छैन। राजसभा परिवारको बाहिरबाट हुने हरेक आक्रमणमा छाती थाप्न म तयार छु, तर भित्रका साथीहरूलाई थाहा हुनु पर्यो कि हामी सही मार्गमा छौँ। यो पहिलो राष्ट्रिय गलाबाट त्यति आँट
केन्द्रीय नेतृत्वलाई दिनु होला कि भन्नु होला कि हामी कमिटेड छौँ, हामी प्रतिबद्ध छौँ, हामी जित्न र हार्न होइन प्रेरणा लिनको लागि अगाडि आएका छौँ, परिवर्तनको लागि अगाडि आएका छौँ भन्ने कुराको आँट र साहस तपाईँले दिनुभयो भने जितिन्छ साथी हो, मजाले जितिन्छ, कुनै चिन्ता गर्न पर्दैन, हामीले नजित्यो कसले जित्छ? मैले भन्दै आएको र थप्नुपर्ने एउटा कुरा भएर मात्र म बिदा हुन्छु, अन्य धेरै कुराहरू छन् आज। प्रिय साथीहरू, हामी लड्यौँ भने आफ्नै गोडामा अल्झिएर मात्र लड्छौँ, अरूले हामीले लड्न सक्दैन। राजनीति प्रतिस्पर्धा हो, प्रतिस्पर्धा हो म बुझ्छु, तर कस्तो प्रतिस्पर्धा हामीले निर्णय लिनुपर्नेछ। हामी पार्टीको सङ्गठनलाई मजबुत बनाउँछौँ। पार्टीमा सङ्गठन चाहिन्छ कि चाहिँदैन भनेर कसैले भन्नुभएको मैले सुनेको छु। राजनीतिक दलमा सङ्गठन चाहिन्छ, राज्यसभामा सङ्गठन हुन्छ, नहुने होइन, तर कस्तो र कत्रो सङ्गठन भन्ने कुरा चाहिँ हामीले निर्णय गर्नुपर्ने हुन्छ, किनकि हामी सुरुवाती दिनहरूमा छौँ। प्रिय साथी हो, जब यो देशको सबैभन्दा ठुलो पार्टी राजसभा हुन्छ, त्यसपछि यो देशको सबैभन्दा ठुलो सङ्गठन भएको पार्टी राजसभा नै हुन्छ। त्यसैले यसमा हामीले चिन्ता गर्न पर्दैन, यो स्वाभाविक कुरा हो। तर यसका लागि हामीले कम्तीमा 84 हृदय ठुलो पार्नुपर्छ। साथी हो, हामी त जोडियौँ जसो तसो, हामीसँग जोड्न जोडिन चाहने कयौँ साथीलाई कतै हामीले बाटो छेकेर आउन दिएका त छैनौँ। एकपटक छातीमा हात राखेर यो बेलामा हामीले सोच्नुपर्छ। हामी यो देश बनाउनको लागि कटिबद्ध प्रतिबद्ध मान्छे हौँ, तर हामीलाई धेरै साथीहरूको आवश्यकता हुन्छ। अझ धेरै साथीहरू आए हामी सक्छौँ, हामी सक्षम छौँ, हामी जति छौँ जोडिएका यति साथीहरू यो देश बनाउन परिवर्तन गराउन सक्षम छौँ। तर अन्य धेरै साथी जोड्न सक्यौँ भने यो यात्रा सहज हुन्छ, सजिलो हुन्छ। मेरो अपिल यति मात्रै हो। यहाँ कोही आउला र आफ्नो स्थान लिइदिएला भन्ने पीर हामी कसैले मान्नै पर्दैन। मैले निरन्तर दोहोऱ्याउने एउटा कुरा फेरि आज पनि दोहोऱ्याउन चाहन्छु कि यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एकअर्कामा ठोकिएला भनेर पीर मान्नै पर्दैन। साथी हो, खुला हृदयले स्वागत गरौँ। राजनीतिक प्रतिवेदनमा समीक्षाहरू पनि गरेको छौँ, धेरै कुराहरू गरेका छौँ हामीले। धेरै साथीहरू इलामपछि निराश हुनुभएको छ, इलाममा के भयो, इलाममा के भयो, इलाममा जे भयो त्यसका लागि सबभन्दा धेरै ठुलो कुचिङ मलाई सब, अनि बाँकी कुचिङ तपाईँहरूलाई, कुचिङ भयो हामीलाई। घन्टी बजाएपछि त स्योर जितिन्छ भन्ने लागेको थियो नि हामीलाई, होइन? हाम्रो खुट्टा भइमा थियो र थिएन नि, कुचिङ हामीलाई। इलाममा भएको यही हो, यति आफ्नो समीक्षा गरेर पिर मान्नु पर्दैन, हामीले हारेको हो, किनकि हामीले रणनीति बनाउन सकेनौँ, हामी दौडमा लाग्यौँ, सङ्गठित हुन सकेन, सङ्गठन मजबुत बनाउन सकिएन, एकअर्काको अस्तित्वलाई विचार गर्न सकिएन। धेरै कारणहरू भए जसलाई मैले राजनीतिक प्रतिवेदनमा दिएको छु। तर निराश हुनुपर्ने, टाउको लुकाउनु पर्ने, झुकाउनु पर्ने के आवश्यकता थियो र? अघिल्लो चुनावमा करिब 1300 मत ल्याएका थियौँ, यसपटक हामीले 5000 प्लस मत ल्याएका छौँ, 4 गुणा बढी मत ल्याउँदा टाउको झुकाउने होइन साथीहरू। धेरै चिन्ता गर्नुपर्ने आवश्यकता छैन, पाठ सिकेर अगाडि बढ्ने हो। आजको यो भेलामा मलाई भन्न धेरै थियो, तर तपाईँहरूको यो साथ, यो उत्साहले यसै छाती भरिएर आयो, म अलिकति भावुक पनि भएँ। यो यात्रा यहाँ पुगेछ, अब यो हल, यो उपस्थिति र यो भव्यता हाम्रो लागि अर्को एउटा खतराको घन्टी हो। उनीहरूलाई लागेको थियो कि राजसभा सकियो, तर राजसभा त यस्तो भएर आएको छ, अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो, अब भन्न मिलेन, सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्छ त दिनु पऱ्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोड गरेर बिदा हुन्छु। प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ, मेरो पनि प्रणाम छ उहाँ। मेरो पनि प्रणाम छ साथीहरू।
यो देशको राजनीतिमा सधैँभरि षड्यन्त्र नै षड्यन्त्र भयो। यो होइन कि ठुला दलका पुरानादेखि आजसम्मका नेताहरू देश बनाउन अथवा देशका लागि केही गर्छु भनेर नआएका होइन, केही गर्छु भनेरै आएका हुन्। तर पार्टीभित्रको आन्तरिक षड्यन्त्र, सत्तामा जाने विभिन्न षड्यन्त्र, षड्यन्त्रै षड्यन्त्र गर्दा गर्दा उनीहरूलाई कहिले पनि फुर्सद भएन। अब त उनीहरूले बिर्सि पनि सके, उनीहरूलाई थाहा पनि छैन, किनकि षड्यन्त्रले फुर्सदै दिएको हुँदैन। एउटा नेता बिहान 6 बजेदेखि रातको 12 बजेसम्म षड्यन्त्र गर्नका लागि मात्र व्यस्त रहन्छ, त्यस कारणले देश अगाडि बढ्न सकेन। म साथीहरूलाई स्पष्ट पार्न चाहन्छु, आन्तरिक लडाइँमा त्यसै गरी अल्झिने हो भने हामी त्यही हुन्छौँ। हामी अर्को एमाले, अर्को काङ्ग्रेस, अर्को माओवादी, अर्को समाजवादी बन्न आएका होइनौँ। हामी सबैजनाका लागि प्रिय राष्ट्रपा बन्न आएका हौँ। यो कुरा हामीले ध्यान दिनुपर्छ। सरकारमा जानु हुँदैन थियो भन्नका लागि कुनै विश्लेषण गरिरहनु पर्दैन, हामी सबैले सोचेको कुरा हो, म पनि मान्छु सरकारमा जानु हुँदैन थियो। एउटा कुरा भनेर जान्छु जुन राजनीतिक प्रतिवेदनमा अलिकति विस्तृतमा छ। आजसम्म सबै लडाइँहरू सत्ता प्राप्तिका लागि भयो, राणा फाल्ने सम्मको अभियानको योजना बन्यो, राणा शासनलाई फाल्न सकियो। पञ्चायत फाल्ने सम्मको योजना बन्यो, पञ्चायत फाल्न सकियो। गणतन्त्र ल्याउने सम्मको योजना, राजतन्त्र फाल्ने सम्मको योजना बन्यो, सबै सकियो। तर कसैले पनि देशलाई समृद्धि कसरी दिने, देशको अगाडिको बाटो कसरी हो भन्ने कुराको योजना बनाउन सकेनन्। त्यस कारणले त्यहाँसम्म पुग्न सकेन, किनकि उनीहरूले भन्दै भनेनन्, उनीहरूले सोच्दै सकेनन्। उनीहरूले भने, भन्नलाई भने, तर योजना थिएन। सरकार कसरी, सत्ताहरू कसरी परिवर्तन गर्ने भन्ने कुरा, ती सबै षड्यन्त्र आउँछ उनीहरूलाई। संसारका कुनै पनि देशहरूलाई त्यस्ता षड्यन्त्र गर्नका लागि मान्छे चाहिए, हामी सप्लाई गर्न सक्छौँ, हामी जुन देशलाई पनि दिन सक्छौँ। तर समृद्धि उहाँहरूबाट हुन सकेन, यो दुःखको कुरा हो। त्यसैले राष्ट्रपाले भोलि सरकारमा गएर त्यस्ता कामहरू गर्न सकेन भने देशका लागि दुर्भाग्य हुन्छ। साथीहरू, यो चेतना, यो परिवर्तन एक युग कुरेर आएको छ। यो अहिलेको यो अभियान का लागि नेपाली जनताले एउटा युगको प्रतीक्षा गरेका छन्। त्यस कारणले हामीलाई फेरि सत्तामा जानेर अर्को पुरानो पार्टी बन्ने हामीलाई छुट्टै छैन। त्यस कारणले हामीले यी सब कामहरू गर्नुपर्छ। मैले राजनीतिक प्रतिवेदनमा यो कुरालाई स्पष्ट पारेको छु। सिंहदरबारका कुना काप्चाहरू कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन्छ, कसले यो देशको बाटो रोकेको छ, बिचौलियाहरू को को हुन्, कसको कोसँग साँठगाँठ छ, कहाँ को मिलेका छन्, यो देशको समस्या को हो भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा पाउन सकिन्छ। साथी हो, हामी त्यतिका लागि सिंहदरबार गएका हौँ। के माओवादीले पाएको थिएन र हिजो मत, उसँग ताकत पनि थियो, उसँग आँट पनि थियो कुनै बेलामा, तर ढङ्ग नपुर्याउँदा, त्यत्रो ताकत र बल हुँदाखेरि पनि देशमा परिवर्तन आएन। हामीले पनि ढङ्ग पुर्याउनुपर्छ। साथी हो, मैले आँट, ताकत र ढङ्गका बारेमा राजनीतिक प्रतिवेदनमा स्पष्ट पारेको छु। हामीसँग भएको जति आँट कसैसँग पनि छैन। हाम्रो आँट हुन्न थियो भने राता रात दुई पार्टीहरू मिलेर देशमा नयाँ समीकरण बनाउने अवस्था थिएन। मैले त्यसका लागि केही भन्नै पर्दैन। ठुला साना कत्रा माछा कहाँ समातियो 4 महिनाको बिचमा, म ती माछा अहिले गनेर बस्दिनँ, किनकि ती माछा भुरा माछाहरू हुन्, देशका ठुला माछाहरू त बाँकी नै छन्। त्यसका लागि हामीलाई ताकत चाहिन्छ। तर ताकत भयो भने राष्ट्रपाले गर्छ कि गर्दैन भन्ने कुराको ट्रेलर चाहिँ राष्ट्रपाले देखाएकै हो, त्यसैको परिणाम मिलेकै हो। त्यस कारणले हामीलाई सत्तामा गइसकेपछि गर्न सकेनौँ भन्ने छुट छैन। यसर्थमा हामी गएका हौँ। मैले राजनीतिक प्रतिवेदनमा यसबारे अझ धेरै स्पष्ट पारेको छु। धेरै कामहरू हुनेछन्, धेरै सरसल्लाहहरू हुनेछन्। शासकीय स्वरूपमा हामी कुन ढङ्गमा जान चाहन्छौँ, हामीले कस्तो निर्वाचन प्रणालीको परिकल्पना गरेका छौँ, प्रदेशबारेका हाम्रा धारणाहरू के रहेका छन्, स्थानीय निकायलाई हामी कसरी हेर्छौँ, हाम्रो परिकल्पनाको राष्ट्रपति कस्तो हुन्, यी सम्पूर्ण कुराहरूलाई राजनीतिक प्रतिवेदन मार्फत यहाँहरू समक्ष भोलि अवश्य पनि प्रस्तुत गर्नेछु। आज म यहाँहरूलाई खुला हृदयले स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। राष्ट्रपुरा परिवारका सबै साथीहरू सुख दुःख सँगै बसेर यो दुई दिन हामी यो पर्व मनाउनेछौँ र भन्नेछौँ संसारलाई कि राष्ट्रपामा उत्साह घटेको छैन बढेको छ, राष्ट्रपा घटेको होइन बढेको छ, राष्ट्रपामा निराशा होइन आशा छाएको छ, राष्ट्रपाले हारेको छैन राष्ट्रपाले लड्न बाँकी छ, राष्ट्रपा चिन्तित छैन राष्ट्रपा चिन्तनमा छ, राष्ट्रपा टुक्रा टुक्रा होइन एक ठिक्का छ। यति भन्छु, तपाईँसँगै वरपर रहनेछु, सरसल्लाह गर्नेछौँ। वैचारिक विमतीलाई म स्वागत गर्न चाहन्छु, फरक मतलाई पनि म सम्मान गर्न चाहन्छु, तर ती फरक मत र विमतीहरू राख्ने राष्ट्रपा स्टाइललाई हामीले स्थापित गर्नुपर्नेछ। राष्ट्रपाको पाराको हुनेछ, अन्यको पाराको हुने छैन। म यहाँलाई यो भन्न चाहन्छु, यही मौकामा हिजो मङ्सिरको निर्वाचनमा हाम्रो एक इसारामा पार्टी नेतृत्वको होस्टेमा भैँसे मिलाउनुको लागि आफ्नो तन, आफ्नो मन, आफ्नो धन दिएर देशका विभिन्न स्थानबाट
109 जना समानुपातिक र 130 जना प्रत्यक्ष उम्मेदवारहरु उठ्नु भएको थियो केही थिएन उहाँहरूसँग न पार्टीले कुनै पैसा दिएको थियो न चन्दा उठाउने सुविधा थियो तर आफ्नो बलबुतुले सँगै घन्टी बोकिदिने अर्को मान्छे पनि नहुँदा आक्लै एक्लै घन्टी बजाउँदै ठाउँ ठाउँमा पुगेर झन्डै 12 लाख मत ल्याउनको लागि काम गर्ने ती तमाम उम्मेदवारलाई सलाम भन्न चाहन्छु म एक इशारामा तन मन धन लगाएर हिजो जस्तो अप्ठ्यारो परिस्थितिमा घन्टी बाहक बनेर उम्मेदवारमा उठ्ने उम्मेदवार बन्ने साथीहरूलाई हामीले जोड्न सकेनौँ पाएनौँ भ्याएनौँ साथी हो मलाई क्षमा गर्नु होला म त्यसको जिम्मेवारी लिन्छु तर तपाईँहरूको योग्यता तपाईँहरूको क्षमता तपाईँको हैसियत र तपाईँले गर्न सक्ने कुराको सदुपयोग पार्टीले पूर्ण रूपमा रहन्छ तपाईँको सम्मानमा कुनै पनि कमी नआओस् म त्यसका लागि विशेष भेका राख्नेछु सँगसँगै आज पर्न गएको यो पावन दुईवटा पर्व विश्वकर्म पूजा र इन्द्र जात्राको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु आफ्नो तर्फबाट पार्टी परिवारको तर्फबाट र म अहिलेलाई दिन चाहन्छु थप कुरा भोलि राजनीतिक प्रतिवेदनबाट मार्फत भन्नेछु यहाँहरू सबैलाई सहभागिताको लागि धन्यवाद दिन चाहन्छु यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र आफ्नो भनाइहरू यहाँ टुङ्ग्याउँछु सबको जय होस् जय गान्धी।